सो हेलो साथीहरू, मेरो नेपाली साथीहरू, आज हामी यो गिमी भन्ने कम्पनीको यो जिएम 6008 भन्ने यो क्लिपर हामी आज हेयर ट्रिमर भनौँ न आज रिभ्यू गर्न गइरहेको छौँ है। यो चाहिँ मैले दराजबाट किनेको थिएँ। यसको प्राइस चाहिँ 1600-1700 त्यस्तै चेन्ज भएर हुन्छ प्राइस। सो आज हेरौँ मैले केही दिन यसलाई युज पनि गरेको छु अनि तपाईँलाई म आज मजाले यो किन्न पर्यो कि किन्नु परेन, किन्दा राम्रो होला कि नहोला भनेर हेर्नु। पहिला बक्समा चाहिँ के आउँछ भन्दाखेरि एउटा यो आइहाल्यो है, यो मेन ट्रिमर भइहाल्यो। यो पछि यो हटाइदिउँ, पछिलाई हेरौँला है। अनि यसको साथमा यो चारवटा आउँछ, चारवटा यस्तो क्लिपर सेट गर्ने आउँछ। मैले युज गरेको थिएँ पहिला पनि है। अनि एउटा यो लुब्रिकेन्ट आउँछ, यो तेल छ, हल्का तेल छ, यसो हाल्न पाइयो योमा होइन, हाल्नुपर्छ। त्यसरी एउटा सफा गर्ने ब्रस आउँछ। अनि यो चार्जर आउँछ, यो भनेको 5 भोल्ट 1000 एम्पियरको चार्जर हो। यसले चाहिँ 4 घन्टामा फुल चार्ज गरिदिन्छ ट्रिमरलाई है। यो भनेको बक्समा यति कुरा हो, अरू केही पनि पाउँदैन। अनि यो बक्सलाई बन्द गरौँ, अब ट्रिमरतिर ध्यान दिउँ। कस्तो छ ट्रिमर, के छ, कसरी कति चल्छ, चार्ज कतिको टिक्छ, यो कुरा सब भन्छु म। त्यसैले भिडियोमा हेरिराख्नु है। सो पहिला स्पेसिफिकेसन यसको हेर्ने भने 4 घन्टा लेखेको छ, 4 घन्टा चार्जिङ टाइम भनेर। 4 घन्टामा फुल चार्ज चाहिँ हुन्छ, यो मैले टेस्ट गरे हो। अनि यहाँ चाहिँ बिल्ड क्वालिटीको कुरा गर्ने भने यहाँनिर हेर्नु फलामको बनाएको छ। यो फलाम पनि दह्रो खालको छ है, टिक्ने खालको छ, हेर्दै टिक्ने खालको जस्तो लाग्छ है। यहाँनिर चाहिँ डिस्प्ले एउटा सानो छ, त्यहाँ चाहिँ चार्ज गर्दाखेरि कि त चलाउँदाखेरि डिस्प्लेमा चार्ज कति पर्सेन्ट छ त्यो देखाउँछ। अनि यहाँ हेर्नु एउटा यस्तो ह्यान्डल पनि छ, यो फिचर भनेको तल गऱ्यो भने यसको जस लेभल बढ्छ घट्छ, त्यो सानो ठुलो गर्न पाइयो भन्नाले मैले यसलाई 1 भोल्ट चार्ज गर्दाखेरि 100% चार्ज गर्दाखेरि कति घन्टा चल्छ त यो, त्यो पनि धेरैजनाको चासो हुन्छ। त्यो म आज भन्न गइरहेको छु। कति चल्छ भन्दाखेरि यो लगभग 10% 100% चार्ज गर्दाखेरि मैले आधी घन्टा चलाउँदा त्यसको 20% चार्ज घट्छ क्या भनौँ न। भनेपछि धेरै राम्रो हो क्या यो। एउटा 800-900 मा पाउँछ ट्रिमर, त्योभन्दा चाहिँ एकदम राम्रो क्वालिटीको ट्रिमर हो क्या। मैले त्यो अर्को ट्रिमर पनि रिभ्यू गरेको छु युट्युबमा। तर यो यहाँ हेर्नु, यहाँदेखि चार्ज गर्ने हो, एकदम दह्रो छ क्या यो। अनि यहाँदेखि यसो गर्दाखेरि अन हुन्छ है, अनि यसो गर्दा अफ हुन्छ। यसो अन गऱ्यो भने चार्ज पनि देखाउँछ, हेर्नु हेर देखाइरहेको छ नि एकदम मजाले, एकदम कलर पनि एकदम ब्युटिफुल छ। अनि यसको भित्रमा मैले खोलेर हेरेको थिएँ। अब तपाईँहरूलाई हेर्नु छ भने एकपल्ट म देखाइदिन सक्छु, तर आज चाहिँ के खोलौँ, अर्को भिडियोमा म यसको टियर डाउन पनि गर्नेवाला छु। यदि तपाईँहरूलाई हेर्नु मन छ भने यसो थम्स अप गर्नु, टियर डाउन यसको भित्रमा के रहेछ भनेर हेर्नु छ भने, चासो छ भने मलाई। यो हेर्नुहोस्, यो 4वटा साइजमा आउँछ है। यो साइजहरू चाहिँ यहाँ 10 mm, 6 mm, 13 mm र यो 3 mm भन्नाले 1 2 3 4 भनेर यस्तो खालको नम्बर पनि हालेको छ योमा।